तिमीहरू मेरो बाल्यकालदेखिको मिल्ने साथी, अरू सम्बन्ध भन्दा पनि मात्र। हामी जहिले पनि झ्याप हुन्छौँ राति राति, हामी सबैजना रिसका पोकाहरू, सबैले भन्छ हामीलाई तिमीहरू बिग्रेको बोकाहरू होइन त केटा हो। हामी सबैजना एउटै स्कुलमा पढ्थ्यौँ, जोसँग पनि झगडा मात्रै गर्थ्यौँ, पछि हटिएन, शिक्षकसँग पनि झगडा गर्नु परोस् तर हामीलाई त बाल रेस्टिकेट गरे पनि गरोस्। तर प्रिन्सिपलले हामीलाई रेस्टिकेट गरेर कहाँ जान्छ गरेर, जहिले पनि हामी क्लास बङ्क खान्थ्यौँ पहिलो घन्टी पढेर। घरमा मलाई मम्मी ड्याडीले दिनुहुन्छ 100-100 रुपियाँमा स्कुल जानलाई, क्लास बङ्क खानेर हामी जान्थ्यौँ गाँजा गुट्टी खानलाई, परिसके बिक्रीहरूको जालमा 4 बजी झोला लिनु पुग्थ्यौँ स्कुल झ्यापको तालमा। ल साथी आजले त्यो ऱ्याप यति नै हो। ल ऱ्यापको कुरा यहीँ राखौँ, अब मेरो हजुरबाको कथा सुन्ने ल। सुन केटा हौ, कुनै समयमा मेरो हजुरबाको नाम सुन्न साथ, यो रानीटार भन्ने ठाउँ पुरा हल्लिन्थ्यो अरे। मेरो हजुरबाले चाहिँ 50 मर्डर गर्नुभएको अरे, उहाँ त कुनै जमानाको डन हो डन। रानी तेरो हजुरबा त के डन हो डन, मेरो हजुरबा त झन् दादा हो दादा। मेरो हजुरबाको नाम सुन्ने बित्तिकै नेपाल देश त सुरु र काम थियो अरे। 50 जना मर्डर अरे तेरो हजुरबाले, मेरो हजुरबाले झन् 100 जनाको मर्डर गरेको अरे। जाबु 50 जनाको कुरा गर्छ। अरे मान्छे मार्ने रेप गर्ने के दादा के डन, त्यस्तो मान्छे त मर्द होइन ना मर्द हो ना मर्द। बरु मेरो हजुरबाको मर्दाङी सुन। कुनै समयमा मेरो हजुरबाले देब्रे हातले एउटा हात्ती समाएर फन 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 घुमाएर मेची पुलदेखि फालेको, महाकाली नदीमा झरेर चाहिँ मरेको थियो अरे। पानी आपादे यस्तो नपत्याउने कुरो गर्छ होइन त साथी। हेर केटा हो, अब हजुरबाको मर्दाङी होइन हाम्रो मर्दाङी देखाउने बेला आयो, अब यो केटीलाई कसले पटाउन सक्छ हेरौँ। घरमा को हुन्छ होला? सुन्नुहोस् न, घरमा को हुनुहुन्छ होला? कोही त होला नि। कसले खोज्नु भएको होला? हामी त माग्न आएका। के माग्न आएका? केटी माग्न। कसको लागि? मेरो लागि। यत्रो जनालाई पुग्ने त यो घरमा केटी छैन होला नि। हजुरलाई हामीले बाटोमै देखेको। अनि मलाई पछ्याउँदै आउनु भएको? यति राम्रो केटी देखेपछि मनै मानेन अनि होला नि। त्यति राम्री त कहाँ छु र म? तिमी कहाँ नराम्री हुनु, तिमी त स्वर्गकी परी जस्तै छौ। बरु तिम्रो बॉयफ्रेन्ड पो छ कि छैन कुनि? हजुर पनि कस्तो कुरा गर्नुहुन्छ। बॉयफ्रेन्ड छैन जस्तो छ केटा हो, यी कान्छे त तिमीहरूको भाउजू बन्न लागेकी छिन् होला नि। के को होला नि? भाउजू होइन, यी नान्छे तिमीहरूको बुहारी बन्ला जस्तो छिन्। के को केटा हो भाउजू बुहारी भन्छौ? तिमीहरू सबैले उसलाई दिदी भन्ने अनि मलाई भेना भन्ने। के को दिदी भाउजू भन्ने? के को भाउजू बुहारी भन्ने? ओ दाई कता बुहार लिएर हिँडेको? बुहारी रे, अहिले दिन्छु कानको तल। अनि तिमीहरू सबले भाउजू भन्ने, भाउजू भनेको आमा समान हो। भाउजू नमस्ते गर।